हेलो नमस्ते अभिवादन म सलीम र स्वागत छ तपाईलाई एमएस वर्ड मास्टरी कोर्सको लेसन नम्बर 8 मा। त लास्ट क्लासमा हामीले सिक्यौं तपाईको कमेन्ट गर्न, लिंक, बुकमार्क, क्रस रेफरेन्स अनि स्क्रिनशट अप्सन। त आजको भिडियोमा हामी कभर गर्नेछौं इन्ट्रेस्टिङ अप्सन हेडर, फुटर, पेज नम्बर। अब तपाईलाई एउटै हेडिङ मल्टिपल पेजमा तपाईलाई प्रिन्ट गर्नु छ हैन, धेरै इन्ट्रेस्टिङ अप्सन छ जस्तो पेज नम्बर लाउनु छ। त यो अप्सनबाट तपाई इजिली गर्न सक्नुहुन्छ। यसलाई म डिटेलली एक्सप्लेन गर्ने छु। त आउनुहोस् आजको भिडियो सुरु गरौँ। तपाईले कन्ट्रोल गरेर हिजोको कुरो डिलिट गरे हो एन्ड RND गरेर न्यू हाम्रो र्यान्डम टेक्स्टलाई जेनेरेट गरौँ, कपी पेस्ट गरौँ यसलाई, कन्ट्रोल C कन्ट्रोल V कन्ट्रोल होम गरेर फर्स्ट पेजमा आऊ। अब हेडर कसरी काम गर्छ भन्दाखेरि हेडर भनेको पहिला त बुझौँ, पेजको माथिल्लो भाग अनि फुटर भनेको पेजको तल्लो भाग, थाहा भएकै कुरो। अनि हेडरमा जे कुरो तपाईँ लेख्नुहुन्छ त्यो सबै पेजमा आउँछ। यो कुरा चाहिँ थाहा गर्नुहोस्, बुझ्नुभयो? हेडर त तपाईँलाई थाहा भयो, फुटर पनि थाहा भयो, तर यो कुरा चाहिँ थाहा गर्नुहोस्, हेडरमा जे कुरो लेख्नुहुन्छ त्यो सबै पेजमा रिफ्लेक्ट हुन्छ। जस्तो मैले यहाँ हेडरमा डबल क्लिक गरेँ भने हेडर अन हुन्छ है, अनि डबल क्लिक मुनि डकुमेन्टमा गर्नुभयो भने यो अफ हुन्छ। जब तपाईँ हेडर अन गर्नुहुन्छ मुनि काम गर्नु मिलेन, सेलेक्ट हुँदैछ, म ड्र्याग गर्दा भएको छैन, अहिले माथि मात्रै काम हुन्छ। जस्तै यो अफ हुन्छ, माथि काम हुँदैन, बुझ्नुभयो? त हेडर अन गर्नुको लागि यहाँबाट डबल क्लिक गर्नुहोस्, यहाँ इन्सर्ट ट्याबमै गएर हेडरलाई अन गर्नुहोस्, तपाईँको हातमा छ, ठिक छ? यहाँ हेडरको डिजाइन पनि पाउनुहुन्छ। त अहिले म जस्ट यहीँबाट क्लिक गरेर हेडर अन गर्दैछु। अनि जसै अन गर्नुहुन्छ तपाईँको यहाँ अप्सन आउँछ, ट्याब आउँछ भनौँ, हेडर एन्ड फुटर भन्ने ट्याबै खोलिन्छ। यसमा चाहिँ हेडर फुटर सम्बन्धी सबै अप्सन छ। सुरुमै यहाँ हेडरको तपाईँ डिफ्रेन्ट काइन्ड्स अफ स्टाइल पाउनुहुन्छ, जुन चाहियो त्यसलाई यसरी लिनुहोस्। यहाँ होइन, स्टाइल जुन तपाईँलाई मनपर्छ जस्ट तपाईँ लिनु सक्नुहुन्छ यस प्रकारले, जुन तपाईँलाई चाहिएको छ होइन। डिफ्रेन्ट काइन्ड्स अफ स्टाइल छ हो। एन्ड नर्मल तपाईँ यो फर्स्टको लिँदा पनि भइहाल्यो होइन। त अहिले म तपाईँलाई नर्मल लिएर देखाउँदैछु, स्टाइल तपाईँ आफै लेख्नुहोस्। म यसलाई डिलिट गरेर यहाँ आफ्नो लेख्दैछु। चलो मैले यहाँ लेखेँ, चलो एमएस वर्ड मास्टरी, यो हाम्रो बुकको नाम अरे। म चाहन्छु यही हेडिङ सबै जग्गा आओस्। यसलाई सेलेक्ट गरेर एडिटहरू गर्नु सबै मिल्छ। जस्तो मैले यसलाई सेलेक्ट गरेर कलरहरू गर्नु मिल्छ, रेड गर्नु, साइजहरू इन्क्रिज गर्नु मिल्छ, इभन यसको चेन्ज केस भन्ने स्टाइल पनि यहाँ आउँदैछ होइन। यसलाई अलग अलग स्टाइलमा तपाईँ दिन सक्नुहुन्छ। चलो मैले यो वाला स्टाइल दिएँ या कुनै पनि एउटा स्टाइल दिउँ। चलो मैले यो एमएस वर्ड मास्टरी यो स्टाइल दिएँ होइन। त यहाँबाट क्लोज हेडर फुटर गर्दा पनि भयो, मैले सिकाएको छु तपाईँलाई। मुनि डबल क्लिक गर्दा पनि अफ हुन्छ होइन। अब कन्ट्रोल P गरेर हेरौँ ल। कन्ट्रोल P ले डाइरेक्ट प्रिन्टको प्रिभ्यू आउँछ, बुम। अब हेर्नुहोस्, जसै जुम आउट गर्छु जतिवटा पेज छ सबै पेजको हेडिङमा हेर्नुहोस् के भएको छ, सेम एमएस वर्ड मास्टरी, एमएस वर्ड मास्टरी, एमएस वर्ड मास्टरी एन्ड मुनिपट्टि पनि एमएस वर्ड मास्टरी नै आइसकेको छ। त सबै पेजमा एकसाथ आउँछ, रिफ्लेक्ट हुन्छ। त यो फाइदा हुन्छ हेडरको। अनि हेडर हटाउनु सिम्पल छ, माथि डबल क्लिक गर्नुहोस्, यसरी क्लिक गरेर होइन सेलेक्ट गरेर डिलिट गर्दा पनि भयो। हेडरमै अप्सन पाउनुहुन्छ यहाँ रिमुभ हेडर, यहाँ अप्सन छ। यत्रो लामो गइरहनु परेन, डाइरेक्ट डिलिट गरिदिनुहोस् ब्याक स्पेसले। एडिट हेडर गरेर एडिट गर्नु पनि मिल्छ होइन। त यो सबै अप्सनहरू छ। त्यस्तै प्रकार हामी जाउँ फुटरमा पनि विभिन्न अप्सन छ। जस्तो यो नर्मल फुटर लाउन सक्नुहुन्छ, तीनवटा कुरो फुटरमा यसरी लेख्न चाहनुहुन्छ। अलग अलग यहाँ नामको फुटरहरू छ, तपाईँ फेस, इभन पेज अरे होइन, ग्रिड यस प्रकारको लाउन सक्नुहुन्छ। पेज नम्बरहरू छ, नो लाइट अलग अलग छ, मोसन, इभन पेज, डेटहरू छ। अलिकति जुम आउट गरौँ, यहाँ मुनिपट्टि हेर्नुहोस्, अलग अलग स्टाइलहरू यहाँ पाउनुहुन्छ। भ्यू मास्टर, भर्टिकल यस प्रकारको नोटहरू ल्याउन सक्नुहुन्छ हो। विस्प अरे अलग अलग नाम छ, कुनै पनि म एउटा लिँदैछु यहाँ, यो वाला लिएँ मैले। त यहाँ हेर्नुहोस् पेज नम्बर आएको छ, बुम, 1 नम्बर पेज नम्बरलाई अहिले हामी सिक्नेछौँ। तर फुटरमा पनि पेज नम्बर लाउन मिल्छ ल। वास्तवमा फुटरमै हुन्छ होइन पेज नम्बर, एउटामा लाउनुहोस्, सिरियलै पाउनुहुन्छ। हजुर, पेज नम्बर के पाउनुहुन्छ, सिरियलै पाउनुहुन्छ। इभन यहाँ नोट पनि लेख्न सक्नुहुन्छ। चलो म अथरको नामलाई होइन स्पेस गरेर बिचमा आएँ। त मेरो नाम लेख्दै सलीम लामा एन्ड अब यही कुरो सबै पेजमा आइसकेछ, सलीम लामा गुन्जिएको छ हरेक पेजमा ल। यस प्रकारले हेडर फुटर बुझ्नुभयो। एन्ड यहाँ अप्सन पाउनुहुन्छ, हेर्नुहोस्, गो टु हेडरमा जानुको लागि, गो टु फुटर, त्यही पेजको हेडर फुटरमा जानुको लागि।
अब यो प्रिभियस नेक्स्ट चाहिँ अहिले काम गर्दैन, कतिखेर काम गर्छ भन्दाखेरि नि यसलाई चाहिँ जब हामी सेक्सन बुझ्छौँ, सेक्सन म अहिले बुझाउँछु, चिन्ता नगर्नुहोस्। जस्तो कि अब यो हेडरमा चाहिँ एउटा प्रब्लम के भयो भन्दाखेरि सबै पेजमा सेम हेडिङ आइदियो नि त। अब तपाईँ चाहनुहुन्छ र चलो यो फर्स्ट सेकेन्ड थर्ड पेजसम्म चाहिँ एमएस वर्ड मास्टरी, एमएस वर्ड मास्टरी, एमएस वर्ड मास्टरी हेडिङ आओस्, तर फोर्थ पेजदेखिको चाहिँ यहाँदेखिको अलग हेडर आओस्। लाइक तपाईँको कस्तो भन्नाले जस्ट एमएस वर्ड मात्रै लेखेर आओस्, या 2025 या जस्तो पनि तपाईँ चाहनुहुन्छ अलग आओस्, ठिक छ। त यसको लागि चाहिँ सेक्सन बनाउनुपर्छ, अलग अलग भाग बनाएर मात्रै अलग अलग हेडर फुटर तिनीहरूको लागि लगाउनु मिल्छ। त्यतिखेर चाहिँ यो प्रिभियस सेक्सनमा जानु र नेक्स्ट सेक्सनमा जानुको लागि नि युज गरिन्छ, बुझ्नुभयो। त अहिले त हाम्रो सेक्सन छैन हो, त्यसमा म पढाउँछु, केही छैन। अहिले हामी फर्स्ट पेजमा जाउँ, कन्ट्रोल होम गरेर जानु नमिल्ने रहेछ, गो टु हेडर, ठिक छ। एन्ड यहाँनिर हेर्नुहोस् फुटर पछि पेज नम्बर आउँदैछ, यसलाई म एकछिनमा बताउँदैछु। त्यसपछि आउँदैछ डेट एन्ड टाइम। यो डेट एन्ड टाइम अगर तपाईँ हेडरमा लाउन चाहनुहुन्छ भने यहाँबाट इन्सर्ट गर्दा भयो। डिफ्रेन्ट काइन्ड्स अफ डेट एन्ड टाइम छ, जस्ट क्लिक गर्नुहोस् होइन। अहिले म कति तारिक भिडियो रिकर्ड गर्दैछु तपाईँ हेर्नुहोस्, ट्युजडे 7 अक्टोबर 2025 मा रिकर्ड गर्दैछु। तपाईँ यो भिडियो कहिले हेर्नु हुँदैछ ल मलाई कमेन्ट गर्नुहोस् न, तपाईँ कहिले हेर्नु हुँदैछ, त मलाई थाहा हुन्छ कि तपाईँ कति ढिलो हेर्दै हुनुहुन्छ। जे पनि होस् कमेन्ट गर्नुहोस् तपाईँलाई कस्तो लाग्दैछ यो भिडियोहरू। ओके, जे मैले सिकेछु तपाईँहरूलाई सिकाएको हो। सो यहाँनिर बुझ्नुभयो डेट एन्ड टाइम। डकुमेन्ट इन्फोमा तपाईँ बक्सेस पाउनुहुन्छ, जस्तो अथरको नाम तपाईँ लेख्नुको लागि एउटा सानो बक्स पाउनुहुन्छ, यस प्रकारको डाइरेक्ट मेरो अथरको नाम आइहाल्यो हो। डकुमेन्ट इन्फोबाट चाहिँ तपाईँ यस्तो बक्सेसहरू लिएर आउन सक्नुहुन्छ र त्यो बक्सेसमा तपाईँ अथरको नाम या विभिन्न प्रकारको छ, म तपाईँलाई देखाउँदैछु। डकुमेन्ट इन्फोमा जानुभयो भने यहाँनिर तपाईँ डकुमेन्ट इन्फोमा जानुभयो भने यहाँ हेर्न सक्नुहुन्छ, तपाईँ अथरको नाम लेख्न सक्नुहुन्छ, मतलब बक्स आउँछ त्यो भित्र तपाईँ लेख्न सक्नुहुन्छ। अब बक्सको चाहिँ के फाइदा हुन्छ भन्दाखेरि तपाईँ मुभहरू इजिली गर्न सक्नुहुन्छ, फाइलको नाम होइन, या फिर यो फाइल कुन जग्गामा सेभ छ फाइलको पाथ इन्सर्ट गर्न सक्नुहुन्छ, डकुमेन्टको टाइटल अलग अलग यहाँनिर प्रपर्टी आइरहेछ, तपाईँ यिनीहरूको युज गर्न सक्नुहुन्छ। र क्विक पार्ट्सलाई हामी पछि हेर्नेछौँ। यो अप्सन तपाईँ इन्सर्ट ट्याबमा पनि पाउनुहुन्छ, यो जग्गामा छ क्विक पार्ट्स, तपाईँ यहाँनिर हेर्न सक्नुहुन्छ। क्विक पार्ट्स यो वाला अप्सन यहाँ पनि छ हो, त हामी यही जग्गामा नै हामी यसलाई सिक्नेछौँ। अहिले हामी हेडर र फुटर ट्याबमा छौँ र क्विक पार्ट्स पछि तपाईँ पिक्चर, यदि तपाईँ कुनै लोगोहरू छ अरे होइन, त्यसलाई तपाईँ इन्सर्ट गर्न सक्नुहुन्छ र एउटा हेडरमा लगाएपछि त्यो सबै हेडरमा नै रिफ्लेक्ट हुन्छ होइन। त पिक्चरमा गएर अहिले मेरोमा लोगोहरू त छैन, डाउनलोडमा हेरौँ मैले कुनै केही डाउनलोड गरेछु कि। चलो मैले यहाँनिरबाट नि विच वान कुनै मैले एउटा लिएँ, चलो यो सिएमडीको इन्सर्ट। यो ठुलो पिक्चर हो, यसलाई सानो गरौँ, यसरी ड्र्याग गरेर सानो गर्नु मिल्छ। हल्का जुम आउट गरौँ, कन्ट्रोलसँग माउसको व्हिल घुमाउनुहोस्, हल्कालाई सानो गरौँ हो। एन्ड यसलाई मुभ गर्नको लागि चाहिँ यसको फर्मेट ट्याब आइरहेछ, हेर्नुहोस् पिक्चर फर्मेट आउँछ, पिक्चर ल्याएपछि पिक्चरको फर्मेट आइहाल्छ। अनि यहाँबाट ऱ्याप टेक्स्टमा गएर यसलाई स्क्वायर गरिदिउँ, त स्क्वायर रूपमा यसले जग्गा लिन्छ र मुभ गर्न सजिलो हुन्छ, यसलाई इजिली हामी मुभ गर्न सक्छौँ। त यो हाम्रो लोगो अरे, यसलाई साइडमा राखौँ। अब यो जुन छ होइन, क्लोज हेडर गरौँ, सबै पेजमा रिफ्लेक्ट भइसकेको छ, बुम। यस प्रकारले तपाईँ पिक्चरबाट लोगोहरू तपाईँको हेडरमा लाउन सक्नुहुन्छ। भयो पिक्चर, अनलाइन पिक्चर त अनलाइनबाट डाइरेक्टली पिक्चर इन्सर्ट गर्न सक्नुहुन्छ। र यो गो टु फुटर र गो टु हेडर मैले अघि नै बताइहालेँ। अब हामी जानु प्रिभियस र नेक्स्ट अप्सन। त्योभन्दा पहिला म यतापट्टिको कतिपय अप्सनहरू देखाउँदैछु, यसलाई हेरिहालौँ। फर्स्ट छ तपाईँको डिफ्रेन्ट फर्स्ट पेज। तपाईँ फर्स्ट पेजको लागि अलग हेडर फुटर लाउन सक्नुहुन्छ। जस्तै त्यो अप्सनलाई मैले चेक लगाएँ, तपाईँ हेर्न सक्नुहुन्छ फर्स्ट पेजमा मात्रै हेडिङ आएको छैन, अरू सबैमा आएको छ, बुझ्नुभयो। त फर्स्ट पेजको लागि तपाईँ डिफ्रेन्ट लाउन सक्नुहुन्छ यो अप्सनबाट। एन्ड नेक्स्ट छ तपाईँको अड पेज एन्ड इभन पेज, डिफ्रेन्ट अड पेज एन्ड इभन पेज। अड पेज भनेको बिजोडा नम्बर जस्तो 1, 3, 5, 7, 9, 11 यो सबै अड पेजहरू हो। इभन पेज मतलब जोडा नम्बर जति पनि तपाईँको 2, 4, 6, 8 होइन, यिनीहरू तपाईँको इभन नम्बर भयो। त अड पेजमा अलग हेडर फुटर होइन, इभन पेजमा अलग हेडर फुटर लाउने हो भने यसलाई चेक लगाउनुहोस्। अब यहाँ हेर्न सक्नुहुन्छ यो जुन हेडिङ छ यो चाहिँ भयो तपाईँको अड पेजको लागि। इभन पेजमा जानुभयो भने, इभन मतलब 2 नम्बर पेजमा जानुभयो भने छैन, यहाँनिर तपाईँ यहाँको लागि अलग लाउन सक्नुहुन्छ। जस्तो मैले यहाँ लेखेँ एमएस मात्रै,
अब यो जस्ट के को लागि भयो, इभनको लागि भयो। अडमा त त्यही नै छ, यसलाई चेन्ज पनि गर्नु मिल्यो, तर इभनमा चाहिँ एमएस आइरहेछ। बुझ्नुभयो? यस प्रकारले तपाईँ अड र इभन पेजको लागि अलग अलग लाउन सक्नुहुन्छ। अनि त्यसपछि छ सो डकुमेन्ट टेक्स्ट। सो डकुमेन्ट टेक्स्ट अप्सनबाट डकुमेन्ट टेक्स्टलाई तपाईँ हाइड गर्न सक्नुहुन्छ। अहिले यो काम गरेको छैन, केही एरर आयो होला, त्यति इम्पोर्टेन्ट पनि छैन यो। त यस प्रकारले तपाईँ यो अप्सनलाई युज गर्न सक्नुहुन्छ। अब सेक्सन बनाएर हामी सिकौँ ल। सेक्सन मतलब तपाईँ चाहनुहुन्छ कि 3 नम्बर पेजसम्म चाहिँ सेम हेडिङ आओस् होइन, 1 2 3 यहाँसम्म चाहिँ सेम आओस्। 4 नम्बरदेखिको चाहिँ अलग हेडर आओस्, अलग हेडर फुटर बनाउने हो भने चाहिँ सेक्सन क्रिएट गर्नु पर्यो। तर सेक्सन क्रिएट गर्नको लागि पहिला हेडर फुटरलाई अफ गर्नुहोस्। अफ भयो। अब तपाईँ जानुहुन्छ जुन पेजदेखिको अलग हेडर फुटर आओस् त्यो पेजमा पहिला जानुहोस् र त्यहाँ जानुको लागि सजिलो छ, कन्ट्रोल जी गर्नुहोस्, गो टुको डायलग बक्स आउँछ र जति नम्बर पेजमा जाने हो होइन, जहाँदेखिको तपाईँ अलग बनाउन चाहनुहुन्छ त्यो पेज नम्बर लाउनुहोस्। मैले भने 4, गो टु। त हामी 4 नम्बर पेजमा आइसकेछौँ होइन। अहिले हाम्रो हेडर अफ छ, कर्सर एकदम सुरुमा राख्नुहोस्, देन जानुहोस् लेआउटमा, ब्रेकमा एन्ड नेक्स्ट पेज अप्सन यहाँ पाउनुहुन्छ। इन्सर्ट अ सेक्सन ब्रेक एन्ड स्टार्ट द न्यू सेक्सन अन द नेक्स्ट पेज। त नेक्स्ट पेजदेखिको न्यू सेक्सन बनिन्छ। यसलाई क्लिक गर्नुहोस्, त्यहाँदेखि अब माथिपट्टि डबल क्लिक गर्नुहोस्, यानि कि हेडरलाई अन गरी हेर्नुहोस्। त यहाँ हेर्न सक्नुहुन्छ के बनिसकेछ, यो सेक्सन 2 भइसकेछ। अब चाहिँ यो वाला अप्सन काम गर्छ, यो प्रिभियस र नेक्स्ट अप्सन काम गर्छ। प्रिभियस गर्नुहोस्, हामी आयौँ सेक्सन 1 मा एन्ड नेक्स्ट गरी हेर्नुहोस् हामी गयौँ सेक्सन 2 मा भयो। त हामी सेक्सन 1 को लागि चलो यही हेडरै राख्ने होइन, एमएस वर्ड मास्टरी। मेरो नामलाई चाहिँ हटाइदिउँ एकछिनको लागि, यसलाई डिलिट। एन्ड नेक्स्ट सेक्सनमा जाउँ, नेक्स्ट। एन्ड यहाँबाट पनि हट्यो होइन। र यहाँ चाहिँ म जस्ट एमएस वर्ड मात्रै राख्न चाहन्छु र यसको कलर चेन्ज गर्न चाहन्छु। र त्यसको लागि पहिला चाहिँ यो अप्सनलाई अफ गरिहाल्नुहोस्। केही चेन्जेस गर्नुभन्दा पहिला यो अप्सन अफ हुनुपर्छ। लिङ्क टु प्रिभियस, माथिकोसँग लिङ्क हटाउनु पर्छ, हट्यो। अब चाहिँ तपाईँ यसमा चेन्जेस गर्नुहोस् यो सेक्सनमा, सेक्सन नम्बर 2 मा। यसको कलर चलो मैले रेड राखेँ। अब प्रिभियस गर्नुहोस्, त माथिको सेक्सनमा त यो छ, नेक्स्ट सेक्सनमा यो छ। यसलाई जुम आउट गरेर हेरौँ, तपाईँ हेर्न सक्नुहुन्छ 1 2 3 मा यो हेडर छ एन्ड 4 5 6 र जति पनि उता आउँछ त्यो सबैमा नै तपाईँको एमएस वर्ड हेडिङ रहन्छ। र तपाईँलाई कुनै अर्को पेजदेखिको होइन, कति नम्बर पेजदेखिको तपाईँलाई अलग राख्नु छ अरे, 6 नम्बर पेजदेखिको। त 6 नम्बर पेजमा गएर तपाईँले न्यू सेक्सन बनाएर त्यहाँदेखिको अलग हेडर फुटर लाउन सक्नुहुन्छ। बुझ्नुभयो? त कसरी लाउने मैले सिकाइसकेको छु। अब तपाईँलाई सेक्सनलाई हटाउनु छ, जुन हामीले सेक्सन बनाएको छ यो सबैलाई हटाउनु छ भने यसको लागि हामी जानेछौँ होम ट्याबमा, रिप्लेस अप्सनमा, अनि यहाँनिर तपाईँ रिप्लेस गर्नु पर्यो। यसको लागि चाहिँ तपाईँ क्यारेट सिम्बल युज गर्नुहोस् सिफ्टसँग। यहाँनिर तपाईँ माथिपट्टि नम्बर अनि सिम्बलहरू पाउनुहुन्छ नि, 1 2 3 4, त्यो माथिपट्टि तपाईँ सिम्बलहरू पाउनुहुन्छ, @ ह्यासट्याग होइन, डलर। त्यहीँनिर 6 नम्बरमा न्युमेरिक जुन 6 नम्बर छ त्यहीँनिर तपाईँ सिम्बल पाउनुहुन्छ क्यारेट, त्यसलाई चाहिँ सिफ्टसँग यसरी लिनुहोस्। देन बी टाइप गर्नुहोस्। बीले चाहिँ रिप्रेजेन्ट गर्छ सेक्सन ब्रेकलाई। त हामी के गर्दैछौँ भन्दाखेरि जहाँ जहाँ सेक्सन ब्रेक छ त्यसलाई फाइन्ड आउट गर्दैछौँ। रिप्लेसमा के राख्ने, केही पनि नराख्ने, यानि कि हटाउने। त्यसलाई रिप्लेस अल गरौँ एन्ड यहाँनिर तपाईँ हेर्न सक्नुहुन्छ अल डन वी मेड 1 रिप्लेसमेन्ट। त हामीले एउटै सेक्सन बनाएको थियौँ, त उसले रिप्लेस गरिदियो। यसलाई क्लोज गरौँ र एकपल्ट माथि डबल क्लिक गरेर हेरौँ, त यहाँ के आएको छ अहिले, हेडर, यानि कि सेक्सन हटिसकेको छ। अब लास्ट सेक्सनमा जुन हाम्रो हेडर थियो, हेडर फुटर थियो, त्यही नै सबै तपाईँको पेजमा आउँछ। सेक्सन हटिसकेपछि चाहिँ सबै पेजमा लास्टमा लगाएको होइन, हेडर फुटर नै आउँछ। बुझ्नुभयो? ओके, सो अब हेडर फुटरमा कतिपय अप्सनहरू छ एन्ड यहाँनिरबाट तपाईँ हेडर फुटरलाई यसरी होइन, हेडर फुटरको तपाईँ हाइटहरू इन्क्रिज गर्न सक्नुहुन्छ। अनि यहाँबाट तपाईँ फुटरको पनि त्यसै प्रकारले चौडाइ, यो जुन फुटर भयो होइन, फुटरको पनि तपाईँको विथ तपाईँ गो टु फुटर गरौँ होइन, गो टु फुटर। एन्ड यहाँबाट तपाईँ फुटरको पनि हाइट बढाउन सक्नुहुन्छ, घटाउनु सक्नुहुन्छ। एन्ड इन्सर्ट अलाइनमेन्ट ट्याब, यसलाई युज गरेर तपाईँ अलाइनमेन्ट युज गर्न सक्नुहुन्छ। अगर यो एमएस वर्डलाई सेन्टरमा लिने हो भने
यहाँबाट तपाईँ सेन्टर गर्नुहोस्, लिडरहरू चाहिन्छ भने यसलाई चुज गर्नुहोस्, ओके गर्नुहोस्। त त्यहाँसम्म एउटा लिडर आउँछ र यहाँ तपाईँ लेख्न सक्नुहुन्छ, बुझ्नुभयो, सेन्टरमा। त यस प्रकारले काम गर्छ यो। यहाँ जानुहोस् होइन, एन्ड तपाईँ चाहनुहुन्छ राइटमा लेख्ने हो, अनि यहाँबाट तपाईँ लिडर चुज गर्नुहुन्छ, त्यहाँसम्म चाहिँ डट डट भएर आओस्। अगर चाहियो भने चाहिँ ओके गर्नुहोस्, र त्यहाँसम्म नै यस्तो डट डट भएर आउँछ र यहाँनिर राइट साइडबाट लेख्नु स्टार्ट हुन्छ, बुझ्नुभयो। त्यस प्रकारले यो काम गर्छ। र लास्टमा चाहिँ भयो क्लोज हेडर एन्ड फुटर। यहाँबाट चाहिँ तपाईँ हेडर फुटरलाई ब्युम क्लोज गर्न सक्नुहुन्छ, भयो। त हाम्रो हेडर फुटर अप्सन सकिसकेछ। अब लास्ट पेज नम्बरलाई यो भिडियोमा कभर गरौँ, एन्ड नेक्स्ट भिडियोमा चाहिँ हामी जति पनि बाँचेको अप्सनलाई इन्सर्ट ट्याबको कम्प्लिट गर्नेछौँ। त पेज नम्बरमा हामी डाइरेक्टली पेज नम्बर लाउन सक्छौँ। टपमा लाउने हो कि बटममा लाउने हो कि पेज मार्जिनमा लाउने हो। मार्जिन मतलब साइडमा, यस्तो साइडमा आउँछ। एन्ड कस्टम पोजिसनमा हामी आफ्नो मर्जीले लाउन सकिन्छ। पहिला टप पेजमा एकपल्ट लगाएर देखाउँदैछु। टपमा मैले सेन्टरवाला चुज गरेँ, हेर्नुहोस्, लेफ्ट सेन्टर राइट छ होइन, सेन्टर चुज गरेँ। यसलाई यसरी सेलेक्ट गरेर होइन ठुलोहरू गर्नु मिल्छ यहाँबाट, यस प्रकारले। त यो एउटा पेजमा लाउनु भयो भने सबै पेजमा आउँछ। हजुर, यो हेडर फुटर जस्तै काम गर्छ, हेडरमै लागिएको छ होइन। त सबै पेजमा सिरियली आउँछ। अनि यसलाई तपाईँ अगर चाहनुहुन्छ अरे सपोज 1 दिनको होइन 4 दिनको स्टार्ट गर्ने या 2 दिनको स्टार्ट गर्ने, 2 नम्बर पेजदेखिको, त्यो पनि गर्न सक्नुहुन्छ। पेज नम्बरमा जानुहोस्, यहाँनिर तपाईँ पाउनुहुन्छ फर्मेट पेज नम्बर। फर्मेट पेज नम्बरमा गएपछि यहाँनिर मुनि पाउनुहुन्छ स्टार्ट एट, अनि यहाँनिर चाहिँ तपाईँ कति नम्बरदेखिको स्टार्ट गर्ने हो त्यो जस्ट गएर बढाइदिनुहोस्। जस्तो 3 नम्बरदेखिको गर्ने हो भने 3 नम्बर, एन्ड अब 3 नम्बरदेखिको स्टार्ट हुन्छ 3, 4, 5 यसरी होइन, तपाईँलाई गिन्ती आउँछ है। त 5 नम्बरदेखिको हामी यसरी आउने गर्छ। कस्टम फर्मेट पेज नम्बर। फर्मेट पेज नम्बरमा अझै अप्सन छ, जस्तो तपाईँ यहाँबाट होइन 1, 2, 3 को जग्गामा यस प्रकारले लाउन सक्नुहुन्छ। एबिसी, क्यापिटल एबिसी, रोमन लेटर्स, क ख ग लगाइदिउँ, क ख ग, यो ग नम्बर पेज हो होइन। त यस प्रकारले लाउन सक्नुहुन्छ, ठिक छ। त यो सब त लाइँदैन, तर लाउने हो भने लाउन सक्नुहुन्छ। म गएर यहाँबाट कन्टिन्युस गरिदिएँ र यहाँबाट मैले गरिदिएँ 1, 2, 3 एन्ड ओके, ब्युम भयो। र पेज नम्बरलाई हटाउनुको लागि त्यहीँ जानुहोस्, रिमुभ पेज नम्बर, ब्युम। अब एउटा अप्सन छ करेन्ट पोजिसन, त्यो पनि देखाइहाल्दैछु। जस्तो टपमा हेर्नुभयो भने यहाँ फिक्स पोजिसन छ, कि त यहाँ लाउनु पऱ्यो, कि त यहाँ, कि त यहाँ। अगर बटममा हेऱ्यो भने फिक्स छ, कि त यहाँ, कि त यहाँ, कि त यहाँ। तर करेन्ट पोजिसन मतलब म जहाँ चाहन्छु त्यहाँ लाउन सक्छु। जस्तो मलाई हल्का यहाँ लेफ्टदेखिको यत्तिकोमा लाउनु छ भने होइन, यत्तिकोमा लाउनु छ भने कर्जल त्यहाँ राख्नुहोस्, एन्ड पेज नम्बर, करेन्ट पोजिसन, देन कुनै पनि एउटा स्टाइल चुज गरौँ होइन। त त्यहाँ त्यही जग्गामा पेज नम्बर आउँछ। एन्ड यसलाई हटाउनुको लागि यो अप्सनबाट हट्दैन, रिमुभ पेज नम्बर। यसलाई यसरी सेलेक्ट गरेर नै डिलिट गर्नु पर्यो। त यति नै छ पेज नम्बरमा। त मलाई आशा छ यो भिडियो हेल्पफुल थियो र तपाईँले बुझ्नुभयो। एन्ड हुन्छ, त भेटौँ अब हाम्रो नेक्स्ट लेसनमा। र यदि भिडियो तपाईँलाई हेल्पफुल छ भने तपाईँको फ्रेन्डहरूसँग सेयर गर्न सक्नुहुन्छ, जस्तै एमएस वर्ड सिक्दै हुनुहुन्छ। एन्ड हुन्छ, त भेटौँ अर्को भिडियोमा।